उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने, भूमि सम्बन्धी अध्यादेश भूमाफियाहरूको पक्षमा रहेको टिप्पणी। विचार मिल्ने पार्टीहरूसँग एकताको छलफल चलिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारले भ्रष्टाचारीलाई जोगाउने र सीधा सोझा नागरिकलाई थुन्ने काम गरिरहेकाले धेरै समय नटिक्ने दाबी। सरकारले ल्याएको अध्यादेश घाटीमा अड्किएको हड्डी जस्तै भएको नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको भनाई। सांसद आफैले विधि नमान्ने गरेको भन्दै शक्ति र पावरले विधि मान्नुपर्ने नेपाली प्रवृत्तिको विकास हुँदै आएकोमा चिन्ता प्रकट। सरकारले ल्याएको अध्यादेश पास हुन सक्ने स्थितिमा नरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दाबी। सरकारले सदनलाई अवमूल्यन गरेर ल्याएको अध्यादेश नै गलत रहेको आरोप। जाँड खाएर वर्दी लगाएका प्रहरी कुट्नेलाई कारबाही गर्न राप्रपा सांसद ज्ञानेन्द्र शाहीको माग। राज्यको ज्याजती बढेको भन्दै बरु केपी शर्मा ओली सरकारका कार्यकर्तालाई बलात्कार, लुट र छुट पाइन्छ भनेर कानून बनाउन सुझाव। नेकपा एमाले लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मा विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले मागे पीडितसँग माफी, भने सरी नानु। संसद टक्रावको थलो नभएर संवादको थलो भएको भन्दै जनप्रतिनिधिहरूको शिरोधार्य गर्नुपर्ने नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालको भनाई। डोरीलाई सर्प भनेर सन्देश दिनु गलत भएको जिकिर। पटक पटक सरकार परिवर्तन भए पनि आफ्नो निर्वाचन क्षेत्रको 4 किलोमिटर बाटो निर्माण नभएको भन्दै नेकपा एमाले सांसद गोकुल बास्कोटाले बोके आक्रोश, भने 4 प्रधानमन्त्री फेरिए 4 किलोमिटर बाटो बनेन। प्यालेस्टिनी समूह हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाइका लागि भइरहेको पहलबारे संसदलाई जानकारी गराउन राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गरे सरकारसँग माग। जोशीको रिहाइको लागि सरकारले के प्रयत्न गरिरहेको छ भन्दै प्रश्न गरे। रुग्ण उद्योगहरू साझेदारीको ढाँचामा पुनः सञ्चालन गर्ने ठोस प्रस्ताव ल्याउन निजी क्षेत्रलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। ऐन कानून सम्बन्धित क्षेत्रको सहजीकरण र आवश्यकताका लागि निर्माण र संशोधन गरिने जानकारी। आर्थिक समृद्धिका लागि सरकार निजी क्षेत्रलाई सहयोग गर्न तत्पर रहेको जिकिर। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद असीम शाहको माग। मन्त्रीहरूले कहिले सम्पत्ति विवरण सार्वजनिक गर्ने सोच राखेको छ भन्दै प्रश्न गरे। निरङ्कुशता विरुद्ध लडेको इतिहास बोकेका दलहरू आफै झन् किन निरङ्कुश बन्दैछन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद गणेश पराजुलीले गरे प्रश्न। तत्काल एनआरएन नागरिकता उपयोगको सुनिश्चित गर्नुको सट्टा सरकार अध्यादेश मार्फत 10 वर्ष भिसाको कुरा गरेर संविधानले दिएको अधिकारबाट वञ्चित गर्ने कोसिसमा लागेको आरोप। क्यान्टोनमेन्टमा घोटाला नभएको कुरा प्रमुख प्रतिपक्षी दलको नेताको बोलीबाट विश्वास गर्न नसकिने नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालको भनाई। माओवादी केन्द्रको जिम्मेवार व्यक्तिबाट चीनका व्यापारीसँग पैसा मागेको कुरा पनि सुनिएको भन्दै भ्रष्टाचारमा माओवादी नेताहरू चोखो नरहेको आरोप। संसदको गरिमा राख्ने विषयमा सत्ता पक्षले अराजकता प्रस्तुत गरेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद मनिष शाहको भनाई। संख्या देखाएर तर्साउन नखोज्न चेतावनी। प्रतिपक्षी दलहरूले सडकदेखि सदनसम्म सरकारलाई सराप्ने बाहेक केही काम गर्न नसकेको नेकपा एमालेकी सांसद अमृता देवी अग्रहरीको भनाई। अनावश्यक हल्ला गरेर केही नहुने तर्क। संविधान निर्माणको लामो समयसम्म पनि द्वन्द्व पीडितहरूले सामाजिक र आर्थिक न्याय पाउन नसकेको राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुवाडेको भनाई। द्वन्द्व पीडितको अधिकारका लागि संविधानमा उल्लेख गरिएको कुराहरू कार्यान्वयनमा आउन नसकेको गुनासो। जंगली जनावरहरू गाउँ बस्तीमा छिर्दा नागरिकहरूलाई सुरक्षा खतरा भएको नेपाली कांग्रेसकी सांसद अञ्जली श्रेष्ठको भनाई। यसका लागि के गर्नुपर्ने हो, अविलम्ब समाधानको उपाय गर्न आग्रह। संसदीय प्रक्रियामा रहेको सामाजिक सञ्जाल विधेयक 2081 प्रति आपत्ति जनाउँदै अनलाइन टिभी पत्रकार संघले गरायो शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको ध्यानाकर्षण। विधेयकले खबरदारी तथा आलोचना गर्न पाउने नागरिकको आधारभूत अधिकार कुण्ठित गर्ने भन्दै संघले यसमा समावेश दर्शनौं प्रावधानहरू आपत्तिजनक रहेको टिप्पणी गर्यो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा 17 जना सहसचिवहरूको सरुवा हुनेमा भन्सार महानिर्देशकदेखि आन्तरिक राजस्व विभागसम्मका महानिर्देशकसम्म। 6 महिनामै अर्थ सचिव परिवर्तन, रामप्रसाद घिमिरेलाई हटाएर घनश्याम उपाध्यायलाई ल्याइयो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका गृह मन्त्रालयका पूर्व सचिव टेक नारायण पाण्डेको मुद्दामा सर्वोच्चको अन्य आदेश। दैलेखको राकम कर्णाली स्थित आधारभूत अस्पताललाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत सञ्चालन गर्ने सरकारको निर्णय। करिब 9 लाख जनसङ्ख्या ओगट्ने कर्णालीको केन्द्रबिन्दु दैलेखको राकममा बनेको उक्त अस्पतालको स्तर वृद्धि गरी 50 शय्यामा सञ्चालन गर्ने योजना। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान टुक्र्याउने विधेयकको विपक्षमा पर्यटन मन्त्री बद्री पाण्डेलाई ज्ञापन। आकाश ठप्प पार्ने चेतावनी। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको प्रबन्ध सञ्चालक पदका लागि दरखास्त आह्वान। खुल्ला प्रतिस्पर्धात्मक प्रतियोगिता मार्फत पदपूर्ति गर्ने उद्देश्य। पाथिभरा केबलका निर्माण विरुद्धको रिट सर्वोच्चबाट अस्वीकार। उस्तै प्रकृतिको विवाद विचाराधीन भएकाले नयाँ निवेदन दर्ता गर्न मिलेन। सगरमाथा संवाद आगामी ज्येष्ठ महिनाको पहिलो साता आयोजना हुने। भारतीय र चीनका प्रधानमन्त्रीलाई निमन्त्रणा। कमल पोखरीमा ग्यास सिलिन्डर विस्फोटमा घाइते भएका मध्ये 2 जनाको मृत्यु, 9 जनाको कीर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार हुँदै। विश्वव्यापी भ्रष्टाचार सूचकाङ्कमा नेपाल 107औं स्थानमा। भ्रष्टाचार हुने देशहरूको सूचीमा नेपालले 100मा 34 अङ्क पायो। आपतकालीन कोषमा योगदान गरेकोमा WHOबाट नेपाललाई धन्यवाद ज्ञापन। थाइल्याण्ड, भारत र टिमोर लेस्टेपछि कोषमा योगदान गर्ने नेपाल चौथो देश बन्यो। रोल्पाको रुन्टीगढी गाउँपालिका 2 गोरीनेटा भन्ने स्थानमा अटो दुर्घटना हुँदा 1 जनाको घटनास्थलमा मृत्यु हुनेमा 65 वर्षका इन्द्र भर्ती रहेको प्रहरीद्वारा जानकारी। एउटा समूहले चोरीको मोबाइल, अर्को समूहले लुट्न खोज्दा युवकको हत्या। छुरा प्रहार गर्नेसहित 3 जना पक्राउ। आकर्षक तलबमा मलेसिया र क्रोएसिया पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा काठमाडौँबाट 2 जना पक्राउ पर्नेमा 54 वर्षका लीलबहादुर राई र 37 वर्षका विशाल श्रेष्ठ। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बागमती पुलको बिम चर्किएपछि मर्मत थालियो। आगामी फागुन 2 गतेभित्र पुल सञ्चालनमा ल्याउने गरी काम हुँदै। सुनको गरगहना चोरी गरेको आरोपमा 3 जना पक्राउ पर्नेमा नरेन्द्र देउला, कोमल बहादुर कार्की र जागिर मालिक रहेको प्रहरीद्वारा जानकारी। गायिका एलिना चौहानले गरिन् पति विष्णु सापकोटासँग औपचारिक रूपमा सम्बन्ध विच्छेद। भावुक स्टाटस लेख्दै भनिन्, पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु। लगातार 5 दिनसम्म घटेको शेयर बजार मङ्गलबार बढ्यो। 7 अर्ब 24 करोड रुपियाँको कारोबार। नेपाली बजारमा मङ्गलबार सुनको मूल्य 600ले बढ्यो। तोलाको 1,70,200 रुपियाँमा कारोबार। भारतको थन्डरबोल्ट नर्थ युनाइटेडलाई हराउँदै उज्बेकिस्तानको ब्ल्याक बुल्स पोखरा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश। पहिलो सेमिफाइनलमा आज पुलिस र चर्च बोइज खेल्ने। फाइनल खेल फागुन 3 गते हुने कार्यतालिका। गाजा युद्धविराम सम्झौता उल्लङ्घन गरेको भन्दै बाँकी चरणमा इजरायली बन्दको रिहाई रोक्ने हमासको चेतावनी। इजरायली सहमति अनुसारको मानवीय सहायताको अनुमति नदिएको आरोप। प्यालेस्टाइनी विद्रोही समूह हमासले गाजा क्षेत्रका बन्दकलाई रिहा नगरे युद्धविराम रद्द गर्नुपर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रतिक्रिया। युद्धविराम सम्झौता अनुसार हमासले बन्दी रिहा नगरे फेरि युद्ध सुरु गरेर हमासलाई सिद्ध्याउने प्रस्ताव राख्न बाध्य हुने चेतावनी। र साउदी अरेबिया सरकारले लगायो बालबालिकालाई हज तीर्थयात्रामा लैजान प्रतिबन्ध। भारतसहित 14वटा देशका लागि एकतर्फी प्रवेश भिसा।